मनमानी जो सुरुचि छ, मनको कुरो सुनेर धरतीमा कसैको कल्याण हुँदैन। कल्याण कसको हुन्छ? जसले बुद्धिको कुरो सुन्छ। बुद्धिको कुरो जसले जीवनमा सुन्छ, बुद्धिको अनुसरण जसले गर्छ, उसको त कल्याण छ। तर मनको कुरो मात्रै सुन्यो भने कल्याण हुँदैन। अब हामी सुरुमा जन्मिँदाखेरि कसरी जन्मेका हुन्छौँ भन्दा बुद्धिमानी। हाम्रो मनमा कुनै विकार हुँदैन, कुनै विषय हुँदैन, कोही हाम्रो शत्रु हुँदैन, कोही हाम्रो मित्र हुँदैन, सबै हाम्रो लागि बराबर थियो। तर केही समय बितो, कोही मित्र भए, कोही शत्रु भए, यो हुँदै हुँदै गए। कसैसँग हामीले प्रेमको व्यवहार गर्न थाल्यौँ, कसैसँग हामीले द्वेषको व्यवहार गर्न थाल्यौँ। यो हाम्रो समय बिताउने एउटा कथा हो। हेर्नुहोस्, हामीले समय यसरी बिताइरहेका हुन्छौँ। तर हामी जब जन्म लिएका थियौँ त्यति बेला शुद्ध थियौँ, तर अहिले हामी जस्तो जन्म लिएका थियौँ त्यो रूपको शुद्ध छैनौँ। किनकि अब हाम्रो हृदयमा, अब हामीमा क्रोध पनि छ, राग पनि छ, रिस पनि छ, छल पनि छ, कपटता पनि भरिएको छ। हामी शुद्ध भएनौँ सज्जन। त्यस पछाडि महाराज उत्तानपादले के गर्नुभयो भन्दा आफ्नो जुन पुरानो पत्नी हुनुहुन्थ्यो, पहिले ल्याउनु भएको, विवाह गरेर ल्याउनु भएको पत्नी जो हुनुहुन्थ्यो, उहाँ चाहिँ त्यागिदिनु भयो, निकालिदिनु भयो घरबाट। जो व्यक्ति रुचिमा परिसकेको हुन्छ, आफ्नो रुचिले चल्न थालिसकेको हुन्छ, उसले नीतिलाई बिस्तारै बिस्तारै निकालिदिन्छ। हेर्नुहोस्, हामीले पनि त्यही गर्छौँ है। यदि हामीसँग नीति छ भने, हाम्रो जीवनमा रुचि प्रवेश गर्यो भने बिस्तारै बिस्तारै रुचिलाई यति नजिकको बनाउँछौँ, नीतिलाई हामी धपाउँछौँ। नीतिलाई धपाइसकेपछि रुचिको पछि लागेर हिँड्दा हाम्रो कल्याण हुँदैन। अनि नीतिलाई निकालिदिनु भयो। घरमा बस्नु भएको थियो उत्तानपाद नाम गरेको राजा र सुरुचि। तर दैवको संयोग यस्तो पर्दियो सज्जन, अब सुरुचिबाट त सन्तान होला नि त भनेर विवाह गर्नुभएको थियो, तर सुरुचिबाट पनि सन्तान भएन। एक दिन राजा दुखी भएर निस्कनु भएको थियो। निस्किँदा रात परेछ। रात परेको बेला सुनीतिको कुटीमा गएर बस्नु भएछ। सुनीतिले एउटा कुटी बनाउनु भएको रहेछ खोलाको छेउमा। त्यहाँनेरि गएर उत्तानपाद नाम गरेको राजा बस्नुभयो। त्यहाँ बसिसकेपछि सज्जन वृन्द, महाराज उत्तानपादको रात त्यहीँ बित्यो। भोलिपल्ट फर्कनु भयो। समय बित्दै जाँदा दैवको संयोग, दैवको लीला यस्तो पर्दियो कि सुनीति गर्भवती भइन्। समय बित्दै जाँदा एउटा सुन्दर सन्तानलाई जन्म दिइन्, जसको नाम थियो ध्रुव। जुन ध्रुवलाई सारा सप्तऋषिहरूले पनि परिक्रमा गर्नुहुन्छ। त्यस्तो ध्रुवलाई जन्माइन् नीतिले। जसले आफ्नो जीवनमा नीतिलाई अपनाएको छ, उसले सन्तानको रूपमा ध्रुवलाई प्राप्त गर्छ। यसमा सन्देह छैन सज्जन। अनि अगाडिको कुरा हो, जो सुनीति हुनुहुन्थ्यो उहाँ सत्सङ्गमा जाँदाखेरि सन्तानलाई सधैँ सँगै लिएर जानुहुन्थ्यो। अरे शास्त्रले बताएको कुरै यही हो। संस्कार यदि हामीले बच्चैदेखि सन्तानलाई लगाइदिएका छौँ भनेदेखि सन्तानले संस्कार बिर्सदैनन्। यदि संस्कार बिर्सेनन् भने माता पिताको अपमान गर्दैनन्। त्यस कारणले गर्दा संस्कार दिनुपर्छ है भनेर बताइएको छ। सुनीति माताले संस्कार दिनुभयो। सन्तानलाई लिएर जानुहुन्थ्यो, आफू काम गर्नुहुन्थ्यो, तर कथा सत्सङ्गमा ध्रुवलाई लगेर राखिदिनुहुन्थ्यो। ध्रुव कथा सुन्दै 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 बस्नुहुन्थ्यो। कथामा ध्रुवलाई यति आनन्द आउँथ्यो बच्चैदेखि सज्जन। दुईटा कुरा छ हेर्नुहोस्, हामी आमाहरूले, हामी बुबाहरूले आफ्नो सन्तानहरूलाई केवल भाइ तैँले पढ भन्यो भने पढ्दैनन् अरे तिनीहरूले। सन्तान जुन छन् नि, बच्चाले सिकाएको त ढिलो सिक्छन् अरे, देखाएको छिटो सिक्छन् अरे। हामी आमा बुबाले चाहिँ मोबाइल हेरेर बस्यौँ 24 घण्टा र सन्तानलाई भाइ पढ भन्यो भने उसले पढ्दैन, ऊ पनि त्यतैतिर लाग्छ। तर यदि आमा बुबाले पनि बुक हेर्ने, पुस्तक हेर्ने गर्नुभयो भने सन्तानले पनि त्यो कार्य गर्नेछ भनेर बताइएको छ। हुने बिरुवाको चिल्लो पात, माता जो सुनीति हुनुहुन्थ्यो उहाँले आफ्नो सन्तानलाई सधैँ सत्सङ्गमा लानुभयो। सत्सङ्गबाट विमुख कहिल्यै गर्नु भएन। जुन मनुष्य सत्सङ्गमा गइरहन्छ,
जुन मनुष्य सत्सङ्गबाट विमुख कहिल्यै हुँदैन उसलाई यो कुरो थाहा हुन्छ मैले गर्नुपर्ने परम कर्तव्य के हो, म यो धरतीमा के को लागि आएको हुँ, यो धरतीलाई जब मैले छोडेर जान्छु त्यति बेला मैले कस्तो कर्म गर्नुपर्छ, कुन कर्म गर्नाले फेरि धरतीमा जन्म लिनु पर्दैन भन्ने बारेमा बोध गर्ने शक्ति भने सत्सङ्गले प्रदान गर्छ। साधुको सङ्गले कोटी अपराधहरूलाई हरण गर्छ। हेर्नुहोस्, अनेक अपराध होस्, अनेक प्रकारको पाप कर्म होस्, त्यो सारा पाप कर्म केले हरण गर्छ? साधुको सङ्गले। सुनीति जो हुनुहुन्थ्यो, सुनीति सत्सङ्गमा जानुहुन्थ्यो, ध्रुवलाई पनि लिएर जानुहुन्थ्यो। ती सुनीतिको त यति व्याख्या गरिएको छ सज्जन शास्त्रमा, श्री विष्णु पुराणमा पनि यति धेरै वर्णन गरिएको छ। ती सुनीति एक दिन चाहिँ जाँदा जाँदा सन्तहरूले भन्नुभएछ, देवी तिम्रो सेवाबाट हामी प्रसन्न भयौँ, तिमीले गरेको सेवाबाट हामी साह्रै खुसी छौँ, तिमी के चाहन्छौ त्यो कुरो भन। त्यति बेला सुनीतिको वचन सुन्नुहोस्। सुनीतिले भनिन्, मलाई छोडेर मलाई त्यागेर जो मेरो श्रीमान उत्तानपाद हुनुहुन्छ उहाँले सुरुचिसँग विवाह गर्नुभएको थियो, सन्तान प्राप्त हुन्छ कि भनेर, तर उबाट कुनै पनि सन्तान प्राप्त भएनन्। यदि सन्त हजुरहरूको आशीर्वाद हजुरहरूको कृपा बन्छ भने मेरो सौतेली सुरुचिको गर्भबाट पनि एउटा सन्तानको जन्म होस् भनेर माग्नुभयो। यो केले सिकाउँछ त भन्दा सत्सङ्गले। अरू कुराले यस्तो ज्ञान नै दिँदैन। अरू कुराले त उसले पिड्छ भने आफूले पनि पिट्ने हो, अरूले चुड्छ भने आफूले पनि चुट्ने हो। तर जो चाहिँ सत्सङ्गमा धाइरहन्छ, जो चाहिँ सत्सङ्ग रूपी सरितामा स्नान गर्दछ, उसले यो कुरा बुझेको हुन्छ। त्यस पछाडि सज्जन त्यो कुरा सुनीतिले माग्नुभयो। समय बित्दै गयो, सुरुचिको गर्भबाट पनि एउटा सन्तानको जन्म भयो। कुरा त्यस्तो वर्णन गरिएको छ। एउटा सन्तानको जन्म भयो जसको नाम चाहिँ थियो ध्रुव। ध्यान दिनु होला है, जसको नाम ध्रुव थियो। सुनीतिबाट प्राप्त हुनुभएको थियो ध्रुव, सुरुचिबाट प्राप्त हुनुभयो उत्तम। अब कथा ध्यान दिएर सुन्नुहोस्। उत्तम पनि बढ्दै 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 गए, बढ्न केही समय लागेन। उत्तम पनि बढ्दै जानुभयो, ध्रुवजी पनि बढ्दै जानुभयो। एक दिनको कुरा हो, ध्रुवजी यसो खेल्नको लागि जब साथीहरूसँग जानुहुन्थ्यो त्यति बेला साथीहरूले भन्दा रहेछन्, त टुरोको सन्तान होस्, तेरो बुबा त हुनुहुन्न त, तेरो बुबा खोइ भनेर सोद्धा रहेछन् साथीहरूले। ध्रुवजीलाई लाग्यो, साँच्ची मैले आफ्नो बुबा अहिलेसम्म देखेको छुइनँ, मेरो बुबा कहाँ जानुभएछ त। तुरुन्त ध्रुवजी महाराज जानुभयो आफ्नो आमा सुनीति भएको ठाउँमा र भन्नुभयो, आमा मेरो बुबाको परिचय के छ, मेरो बुबाको हुनुहुन्छ, मेरो बुबाको परिचय हजुरले मलाई बताइदिनुहोस् भनेर ध्रुवजीले सुनीतिसँग सोध्नुभयो। तब सुनीति माता केही समय त बोल्नु भएन, तर ध्रुवजीले फेरि सोध्नुभयो, आमा किन बोल्नुहुन्न हजुर, हजुरले मेरो बुबाको परिचय दिनुहोस् भनेर भन्दा, तेरो बुबा ती राजा नै हुन्, जुन राजा उत्तानपाद छन् ती तेरो बुबा हो भनेर जब परिचय दिनुभयो सज्जन। सुनीतिले परिचय दिने बित्तिकै ध्रुवजी आफ्नो बुबा भएको ठाउँमा अगाडि बढ्नुभयो। ध्रुवजी जब अगाडि बढ्दै बढ्दै जानुभयो, आफ्नो पिताको काखमा उत्तम बसिरहेका रहेछन्। उत्तम बसिरहेकै बेला ध्रुवजी पनि जानुभयो र बस्न खोज्नु भएको थियो। त्यही बेलामा सुरुचि सौतेनी आमाले गाली गर्नुभयो अरे सज्जन, नमिठो तरिकाले गाली गर्नुभयो। क्रियते किं वृथा वत्स महानेश मनोरथ अन्य स्त्री गर्भजातेन यसम्भूय ममोदरे। ए ध्रुव, कहाँ बस्न खोज्दैछस्? ध्रुवजीले भन्नुभयो, म आफ्नो बुबाको काखमा बस्न आँटेको। सुरुचिले भनिन्, तैँले आफ्नो बुबाको काखमा बस्ने अधिकार पाएकै छैनस्, किनकि त सुनीतिको गर्भबाट जन्मेको होस्, त्यस कारणले गर्दा तैँले आफ्नो बुबाको काखमा बस्न पाउँदैनस्। यदि तँलाई आफ्नो बुबाको काखमा बस्नु छ र आफ्नो बुबाको काखमा बसेर आनन्द लिन मन छ भने सबैभन्दा पहिला जङ्गलमा जा,
जङ्गलमा गएर भगवानको तपस्या गर। भगवानको तपस्या गरिसकेपछि भगवान प्रकट हुनुहुन्छ। भगवान प्रकट भइसकेपछि भगवानलाई भन्नु यो शरीर त्याग गर्न पाऊ। जब तैँले यो शरीर त्याग्ने छस् त्यसपछि मेरो गर्भबाट जन्मिने छस्, तब मात्रै तैँले तेरो पिताको काखमा गएर बस्न पाउनेछस्। यति भन्दैपछि ध्रुवजीको मन जुन छ हृदय छिया छिया भयो। अरे सज्जन, वचनको न हात हुन्छ न खुट्टा हुन्छ, तर वचनको जुन पीडा हुन्छ त्यो कहिल्यै पनि ठिक हुनेवाला छैन। काटेको एक दिन जाति हुन सक्छ, कुटेको एक दिन जाति हुन सक्छ, तर वचन रूपी दिएको पीडा कहिल्यै पनि ठिक हुनेवाला छैन। त्यस कारणले गर्दा बोल्दाखेरि मान्छेसँग धेरै विचार गरेर बोल्नुपर्छ। मनुष्यले बाणीद्वारा जुन दुःख पाएका छन् त्यो दुःखलाई कहिल्यै पनि भुल्न सक्दैनन् भनेर वर्णन गरियो। ध्रुवजी महाराज फेरि त्यहाँबाट तुरुन्त आमा भएको ठाउँमा जानुभयो। यहाँनेरि श्री पराशर मुनि भन्नुहुन्छ मैत्रेयलाई, ए मैत्रेय, उत्सृज्य पितरं बालस तच्छ्रुत्वा मातृभाषितम् जगाम कुपितो मातुर्निजाया द्विज मन्दिरम। ध्रुवलाई जब आफ्नी सौतेली आमा सुरुचिले यस प्रकारबाट बताउनु भयो, तुरुन्त ध्रुवजी आफ्नी आमा सुनीति भएको ठाउँमा रुँदै रुँदै पुग्नु भयो र ध्रुवले आफ्नी आमा सुनीतिलाई भन्नुभयो, आमा आज मैले काखमा बस्न पाइनँ। मेरी आमाले भन्नुभएको त्यो मेरो बुबाको काखमा बस्नको लागि त मैले जङ्गलमा जानु अरे, जङ्गलमा गएर भगवानको तपस्या गर्नु अरे र भगवानलाई प्राप्त गरिसकेपछि मैले प्राण त्याग्नु अरे। प्राण त्यागेर फेरि सुरुचिको गर्भबाट जन्मियो भने मात्रै मैले आसन प्राप्त गर्छु अरे आमा भनेर सुक्क सुक्क रुँदै रुँदै जो ध्रुवजी हुनुहुन्थ्यो उहाँले आफ्नी आमालाई जो कहानी सुनाउनु भयो, आमा भक्कानिएर रुनुभयो। केही गर्न सक्नुहुन्न थियो, तर आमालाई सत्सङ्गको ज्ञान थियो। हेर्नु सजन, कति गजबको कुरो बताइएको छ। सत्सङ्गको ज्ञानले मान्छेलाई पतन हुन दिँदैन, मनुष्यलाई क्रोध आउन दिँदैन। त्यो केले भन्नुहुन्छ भने सत्सङ्गले। राजसनं राजछत्रं वरास्वरवारणा यस्य पुण्यानि तस्यैते मत्वयि तत्साम्य पुत्रकः। बताउनुहुन्छ बाबु, जसको भाग्य राम्रो छ उसैले आफ्नो पिताको काखमा बस्ने मौका पाउँछ। जसको भाग्य बलियो छ उसैले राज्यको सुखलाई प्राप्त गर्छ, घोडा आदि इत्यादि साधनहरूको सुखलाई प्राप्त गर्छ। अरूले साधन आदि इत्यादिको सुखलाई भोगिरहेको छन् भनेर आफू दुखी हुनु हुँदैन बाबु। प्रारब्धमा जे छ त्यो कुरो भोग्नुपर्छ। मेरो प्रारब्धमा पतिबाट टाढा हुने लेखिएको रहेछ, म टाढा भएर बसिरहेको छु। सायद तिम्रो प्रारब्धमा पनि यस्तै लेखिएको थियो होला कि बुबाको काखमा बस्ने अधिकार तिमीलाई छैन भनेर। त्यस कारणले गर्दा पुत्र दुखी नहौ। आखिर तिम्री आमाले नराम्रो पनि त भनेको छैन। जङ्गलमा गएर भगवानको भजन गर्नु भनेको छ। भलै नराम्रो विचारले सही, तर भगवानको भजन गर्नु भनेर त भनेको छ। त्यो त बहुत सुन्दर उपदेश हो बाबु। तिमी वनमा गएर भजन गर्न सक्छौ, भजन गरेर परमात्मालाई प्राप्त गर्न सक्छौ। जुन परमात्माले तिम्रो पितालाई, जुन परमात्माले तिम्रो बुबालाई जति पनि कुराहरू दिनुभएको छ ती भगवानको चिन्तन गर तिमी भनेर माता सुनीतिले ध्रुवलाई भन्नुभयो। तब ध्रुवजी महाराज यहाँनिर बताउनुहुन्छ, माताजी के गर्ने अब हजुर, जान्छु म भन्नुभयो। यहाँनिर अम्बयत्वमिदं प्रार्थ प्रशमाय बचो मम। आमा, हजुरले त मेरो चित्तलाई, मेरो हृदय छिया छिया भएको हृदयलाई सान्त्वना दिनको लागि यस्तो बोल्नुभयो। तर म अब गएँ भगवानको तपस्या गरेर आउँछु। र ध्रुवजीले त्यति बेलै एउटा सङ्कल्प पनि गर्नुभयो, आजसम्म हाम्रो वंशमा जसले चाहिँ त्यो पदवीलाई नै प्राप्त गरेको छैन त्यस्तो पदवीलाई प्राप्त गरेर आउँछु भनेर ध्रुवजी निस्कनु भयो। हेर्नुहोस्, ध्रुवजी निस्किनु भयो। जब ध्रुवजीको विचार पवित्र थियो,
जब हाम्रो लक्ष्य पवित्र हुन्छ सज्जन, हाम्रो लक्ष्य परमात्मालाई प्राप्त गर्ने भन्ने लक्ष्यले हामी हिँडेका छौँ भने हामीले सन्त पनि भेट्छौँ, ज्ञानी पनि भेट्छौँ, गुरुहरू पनि भेट्छौँ। त्यही कुरो यहाँ बताइएको छ। ध्रुवजीको विचार के थियो? जसरी पनि भगवानलाई प्राप्त गर्ने, भगवानलाई प्राप्त गरेर आउने भन्ने सोच थियो। ध्रुवजी निस्कनु भयो, बाटोमा सप्तऋषिहरू मिल्नुभयो, नारदजी होइन। विष्णु पुराणको कथामा, भागवतमा हामीले नारदजी सुनेका छौँ, तर यहाँनिर सप्तऋषिहरू भेटिनु भयो। यसमा कल्पको भेद छ भनेर शास्त्रले वर्णन गरेको छ है, त्यसरी बुझ्नुहोस्। कथा बुझ्नको लागि एक एक कल्पमा, प्रत्येक कल्पका कथाहरूमा केही न केही भेद छ। ध्रुवजी जो निस्किनु भयो, ध्रुवजी निस्किँदाखेरि सप्तऋषिहरू बाटैमा भेटिनु भयो। सददर समुनिस्तत्र सप्त पूर्वागता ध्रुवः कृष्णाजिनोत्तरीयेषु विष्टरेषु समास्थितान्। एकजना सन्तको दर्शन त धेरै जन्मको पुण्यको उदयले हुन्छ। ध्रुवजीले एक साथ 7 जना सन्तहरू, 7 जना ऋषिहरूको दर्शन प्राप्त गर्नुभयो। ऋषिहरूलाई प्रणाम गर्नुभयो। ऋषिहरूले सोध्नुभयो, बाबु तिमी कहाँ जाँदैछौ? यसो हेर्दा त सानै छौ, कहाँ हिँडेको तिमी भन्नुभयो। ध्रुवजीले भन्नुभयो, कहाँ जानु र गुरुदेवहरू, म त भगवानलाई प्राप्त गर्नको लागि भनेर हिँडेको। त्यति बेला सप्तऋषिहरूले भन्नुभयो, भगवानलाई प्राप्त गर्नको लागि त्यति सजिलो छैन बाबु, भगवानलाई प्राप्त गर्नको लागि कठिनाइ छ। त्यस कारणले गर्दा तिमी घर फर्केर जाऊ, तिमी जङ्गलमा नजाऊ। जङ्गलमा गयौ भने बाघ, भालु, स्याल, गिद्ध, कुकुर आदि इत्यादि बसेका हुन्छन्, तिमीलाई दण्ड दिन सक्छन्। त्यस कारणले गर्दा सानै पनि छौ। भगवानलाई प्राप्त भोलि पर्सि अलि समय बितेपछि गर्नु, तर तिमीले अहिले भने घर फर्केर जाऊ। त्यति बेला ध्रुवजीले भन्नुभयो, गुरुदेव, जो भगवानलाई प्राप्त गर्नको लागि भनेर हिँडेको छ उसलाई फर्काउनु कहाँसम्मको अपराध हो? त्यो कुरा हजुरहरूले किन बुझ्नु भएन? म फर्किनेवाला छैन भनेर बताउनु भयो। अहिले त ध्रुवजीलाई ऋषिहरूले बताउनु भयो, यति बेला त जम्मा तिमी 4-5 वर्षको छौ। त्यस कारणले गर्दा कसैले यदि चित्त दुखाएको छ भने पनि त्यस्तो अप्ठ्यारो मान्नु हुँदैन। बच्चा अवस्थामा कसैले नराम्रो भने पनि त्यसमा मन दुखाउने, चित्त दुखाउने कुरा केही पनि हुँदैन। तुरुन्त फर्किएर जाऊ भनेर यहाँनिर बताउनु भयो। तर पनि सज्जनवृन्द, के लेखिएको छ भने ध्रुवजी जो हुनुहुन्थ्यो उहाँ फर्किनु भएन। ध्रुवजीले भन्नुभयो, म जसरी भए पनि भगवानलाई प्राप्त गर्न चाहन्छु, जसरी पनि भगवानलाई प्राप्त गरेरै आउँछु। म अरू कुनै पनि कुरा मलाई प्राप्त गर्नु छैन। अहो क्षात्रम परम तेजो बालस्यापि यदक्षमा भनेर बताइयो। अरे क्षत्रियको तेज हेर हेर भनेर एक आपसमा ऋषिहरूले कुरा गरिरहनु भएको छ, चर्चा गरिरहनु भएको छ। ध्रुवको खुब चर्चा गर्नुभयो, किनकि ध्रुव बच्चैमा निस्किनु भयो भगवानलाई प्राप्त गर्नको लागि। हामी कयौं समय बिताएर पनि भगवानलाई प्राप्त गर्नको लागि, ल अब चाहिँ भगवानलाई प्राप्त गर्नको लागि हिँड्यौँ है भनौँ, घर परिवारको याद आउँछ, घर परिवारको सम्झना आउँछ। तपस्या गर्नको लागि वृन्दावनै पुगे पनि नातिले यति बेला मलाई याद गर्दै होला, पनातिले सम्झिँदै होला भनेर उनीहरूको मायाले फेरि वृन्दावनदेखि तानेर घरैमा ल्याएर पछाड्छ। सन्तानको मायाले, सन्तानको माया, सम्पत्तिको माया र सम्मानको माया हर मनुष्यलाई हुन्छ। हेर्नुहोस्, सम्पत्तिको माया नहुने व्यक्ति हुँदैनन्, सम्मानको माया नहुने व्यक्ति हुँदैनन्। सम्मान मलाई पनि मिलोस् भन्ने चाहना गर्छ हर व्यक्तिले, सन्तानको माया हर व्यक्तिले गर्छ। त्यस कारणले गर्दाखेरि वैराग्य त हामीलाई प्राप्त हुन्छ, तर मर्कट वैराग्य अरे, कहिले यो डालीमा कहिले त्यो डालीमा। घरि घरबाट अपमान भयो, घरबाट कसैले नराम्रो केही शब्द बोलिदिए, सन्त भएको ठाउँमा जानु पर्यो भनेर सन्त भएकोमा गयौँ, फेरि सन्तहरूबाट केही यसो चित्त बुझेन, फेरि घर आयौँ। त्यस्तो वैराग्यताले परमात्मालाई प्राप्त गर्न सकिँदैन। परमात्मालाई प्राप्त गर्नको लागि त सच्चा वैराग्य चाहिन्छ सज्जन। यहाँनिर ध्रुवजीले भन्नुभयो, अब के गर्ने गुरुदेव, मलाई ज्ञान दिनुहोस् हजुरहरू, मलाई कुनै कुरा चाहिएको छैन। नाहम अर्थमभिप्सामि न राज्यम द्विज सत्तमा। ध्रुवजीले राज्यको कामनाले तपस्या गर्नको लागि जानुभयो, यस्तो लेखिएको छैन यहाँ श्री विष्णु पुराणमा। अहिले हामी विष्णु पुराणको 11 अध्यायमा छौँ। 11 अध्यायको
41 श्लोकमा बताइएको छ। ध्रुवजी महाराजले सप्तऋषिहरूलाई बताउनु भयो, नाहमर्थमभिप्सामि न राज्यं द्विजसत्तमा तत्स्थानमेकमिच्छामि भोक्तं नान्येन यत्पुरा। ध्यान दिएर सुन्नु होला। ध्रुवले भन्नुभयो, मलाई अर्थ पनि चाहिएको छैन, मलाई कुनै राज्य पनि चाहिएको छैन, म त एउटा यस्तो कुरोलाई प्राप्त गर्न चाहन्छु जसलाई आजसम्म कसैले प्राप्त गरेको छैन र कसैले प्राप्त गर्दैन, त्यस्तो वस्तु प्राप्त गर्न चाहन्छु। सोच त मनुष्यले ठुलै राख्नुपर्छ अरे नि त। कुनै कुरो पनि सोच ठुलो राखेको छ भने भलै सानै कुरो प्राप्त। सोच्नको लागि के दरिद्रता अरे, सोचाइको लागि पनि दरिद्रता गर्नु हुँदैन। उहाँले जुन सोच्नु भएको थियो त्यो सोचबाट सबैजना प्रसन्न हुनुभयो। साँच्चै ध्रुव सत्य छन्, भगवानलाई प्राप्त गर्छन् होला भन्ने सम्झिनु भयो। त्यस पछाडि यहाँनेरि मरीचि रुवाच। मरीचिले भन्नुभयो, अनाराधित गोविन्देर नरै स्थानम नृपात्मज। हे नृपात्मज, हे राजाका पुत्र, तिमीले यदि त्यस्तो स्थानलाई प्राप्त गर्न चाहन्छौ भने अच्युत भगवानको आराधना गर। कस्तो पदलाई प्राप्त गर्न भन्दा जुन आजसम्म कसैले प्राप्त गरेको छैन। अच्युतको नच्युत इति अच्युत, जसको चाहिँ कहिल्यै पनि पतन हुँदैन, त्यस्तो अच्युत भगवानको आराधना गर्ने हो भने त्यो पदवीलाई प्राप्त गर्छौ भनेर मरीचि मुनिले भन्नुभयो। फेरि अत्रिले भन्नुभयो, परम्पराणाम पुरुषो यस्य तुष्टो जनार्दन। यहाँ बताइएको छ, हेर्नुहोस् है, प्रकृतिबाट पर जो ईश्वर हुनुहुन्छ, पर पुरुष प्रभु परमात्मा, ती ईश्वरको चिन्तन गर्नु जनार्दन भगवानको। जनार्दन भगवानको चिन्तन गर्ने हो भने तिमीले जुन कुरा सोचेर गएको छौ त्यो कुरो प्राप्त गर्न सक्छौ। यहाँनेरि त्यो बताइयो, हेर्नुहोस्। अगाडि फेरि अङ्गिराले भन्नुभयो, यस्यान्तः सर्वमे वेदमच्युतस्याव्ययात्मनः। वर्णन गरिएको छ, यहाँनेरि सुनाउनुहुन्छ, ए ध्रुव, यदि अग्र्य स्थानको प्राप्त गर्ने चाहना तिमीले राखेको छौ भने गोविन्द भगवानको आराधना गर। पुलस्त्यले भन्नुभयो, परम ब्रह्म परम धाम योसो ब्रह्म तथा परम। पुलस्त्यले के भन्नुभयो भने जुन परम ब्रह्म परमात्मा परम धाम हुनुहुन्छ, ती परमधाम स्वरूप भगवानको चिन्तन गर, तिमीले सोचेको कुरो प्राप्त गर्छौ। सबैले वास्तविक त तिनै नारायणको चिन्तनको लागि बताउनु भयो। पुलहले भन्नुभयो, इन्द्रियहरूलाई जितेर, इन्द्रियहरूलाई बसमा राखेर, इन्द्रियको बसमा चलेर होइन, इन्द्रियलाई बसमा राखेर कार्य गर, सफल हुनेछौ। क्रतुले भन्नुभयो, यो यज्ञ पुरुषो यज्ञो योगेश परम पुमान। जो परम पुरुष यज्ञ र योगेश्वर भगवानलाई सन्तुष्ट गराउँछ उसले कुनै पनि वस्तुलाई प्राप्त गर्न सक्छ। उसले जुन सुकै वस्तुलाई पनि प्राप्त गर्नेछ, त्यसमा सन्देह छैन भनेर वर्णन गरिएको। जस्तो सुकै वस्तु यज्ञ पुरुष भगवानको आराधना गर्ने हो भने जति दुर्लभ भन्दा दुर्लभ वस्तु पनि उसले सजिलै प्राप्त गर्छ, सहजै प्राप्त गर्छ भनेर वर्णन गरियो। वशिष्ठले भन्नुभयो, प्राप्नोस्याराधिते विष्णु मनसा यद्यदीच्छसि। विष्णु भगवानको आराधना गर्नुभयो भने त्रिलोकमा यस्तो कुनै पनि कुरा छैन जुन कुरा चाहिँ प्राप्त हुनको लागि मुस्किल छ। त्यस कारणले गर्दा विष्णु भगवानको आराधना गर्नुहोस्, विष्णु भगवानको चिन्तन गर्नुहोस्, सबै कुरो प्राप्त हुन्छ। हुन्छ गुरुदेव, म तपस्या गर्छु, म ध्यान गर्छु, म योग गर्छु, हजुरहरूले बताएको कुरा गर्छु। फेरि ऋषिहरूले भन्नुभयो, बाह्यार्थादखिला चित्तम त्याजयेत् प्रथमं नर तस्मिन्नेव जगद्धाम्नि तत कुर्वीत निश्चलम। बाहिर जुन जगतमा लागेको छ मन, जगतबाट आफ्नो मनलाई हटाएर जगदीशमा आफ्नो मन लगाएपछि परमात्मा प्रसन्न हुनुहुन्छ। जगतमा पनि आफ्नो मनलाई लगायौँ र जगदीशमा पनि मन लगायौँ भने त्यो मनले परमात्मालाई प्राप्त गर्न मुस्किल छ।